हामी चाहिँ यो बिहानै बिहानै यो सुँगुर लिएर जाँदैछौँ अब यसलाई काट्नको लागि आज कानमा तान्नु पर्यो क्या एक दुईचोटि तानु न कानमा तानु डाइरेक्सन दिन्छ मानेन भाइ चाहिँ यो राँगा र यो सुँगुर काट्नेहरू भयो रमेशमा के छ खबर ठिक छ राँगा ढालिँदै छैन त मामा कति केजी जतिको छ यो होला 150 केजी 150 केजीको अब राँगा ढाल्दै हुन्छ अब फेरि सुँगुर खाइसकिन्छ त मामा यत्रो सबै पुग्दैन पनि होला गाउँमा केही मासु खानु छोडिहाल्यो अहिले होइन बालु पहिले जस्तो खासै मासु खाँदैन है कोनाएर है कोनाएर फेरि उँधो बडा यसरी यस्तो पातले चाहिँ सजिलो हुन्छ एक अलिअलि पानी भिजेर राँगा बनाउँदा सबै मुछा भएको हामी अनि अलिअलि लामा खुलेको भुलेको कतिले थियो 30,000 लग्यो भने त्यसले चाहिँ खाइरहेको अरे को लामा खुल्यो पम्बुवाला माउ माउ माउले फाइदा कस्तो फाइदा भयो उसले त लानेलाई पनि फाइदा भयो लानु त फाइदा भयो त त्यो डल्लो हो भने यस्तो दुइटा थियो त्यो तपाईँहरूले मजाले काट्नु भएन माथि तपाईँहरूले माथि त्यो भान्जाको चालीको ए चालीको भरे भनेर होइन अब त चाहिँ उमा लगिहाल्छ होइन पार्टी होइन यता हाल्नु त यता भएको चिकन त्यो खासमा ठिक हो नि काटिनु पऱ्यो गरेर पाँचजना मान्छेको भने पाँच पाँच भरि पाँचपट्टि ल्यायो भने भइगयो नि अनि ऊ होइन अहिले त सुविधा छ गाडी मासु चामलको भात भनेको भन्दा लास्टमा जान्छ मामाको मासी चामलको है बाह्र मुरीको आमै नाचेको यो चाहिँ हाम्रो सुँगुर भुत्लाउने यो चाहिँ हाम्रो पुर्खौली परम्परा हो
अब यस्तो परम्परा चाहिँ लोप भइसक्यो कता कता मात्र देख्न पाइन्छ अनि यता हाम्रो दिक्कु मामै हामीले चाहिँ यसको ल्याउँदै हुनुहुन्छ यतापट्टि चाहिँ राँगा काट्दै हुनुहुन्छ कति केजी जतिको होला यो मामा सुगुर 55 कि 45 50 50 55 50 40 50 होइन यहाँ चाहिँ फेरि राँगा काट्दै हुनुहुन्छ है साथीहरू उतापट्टि राँगा यतापट्टि सुँगुर दसैँ लागिरहेछ तपाईँ जो राख्यो कालो पनि हालिसक्यो छैन त्यसो गर्नै पर्छ ल हुते आउँछ आफूले कि प्लास्टर त जोगा हो प्लास्टर जाल मजाले खरिने यस्तो पऱ्यो भयो भयो
माइलाको खुकुरले एक चोटि अन्त हेर गरेको नि त भोलि तपाईँलाई दिन्छ सभा शुल्क किने भयो कि क्या हो साथी यो यसो यसरी नै शुल्क यो एउटा काट लगाउनु पानीले सरेर भिजाइदिँदा त त्यहाँनिर हजुर हो त्यो यस्तो यस्तो पहिले गरौँ पहिला छाती परामा उता पल्टाइदिउँ न होइन अनि र त यिनीहरू पहिले गर्नु अनि त्यहाँदेखि त पक्रिनेले पक्रिउँ पाँच बजे डिस्टर्ब गर पोखरी पुगेन हौ गाँठे पुगे पकाएपछि त्यो फुलिएछ घरमा मासु फुलिन्छ ओलो घर पल्लो भरेछ नि ओलो घर पल्लो भरेछ त हाम्रो त कान तिम्रो कान सुन्दा राम्रो हो नि त कहाँ तलै छरे घर ठिक छ उता ऊ गरौँ न अलमोस्ट रेडी भइसक्यो है हाम्रो अब राँगा चाहिँ आम्मामा डाइनोसर जस्तो देखिँदो रहेछ त्यसलाई त सबिनको डाट कहिले फाल्नु भयो त्यही छ त्यति त्यो चाहिँ बुढो माउलीलाई ल एकछिन आउँदा फुटाङ न आउँछ अप्ठ्यारो हुन्छ ला बालु त सोल्टी पो हो बाबु सोल्टी परे जाछ जेठ होइन मेम्बरको जेठ हो भने तेरो सोल्टी पर्छ
तल्काउने काम हो त्यसलाई दादा एक ठुलो दादा कता टिलिक्क पार्दैछु टिलिक्क पारेर चमक्कै चमकाउने हैन सुन जस्तो बनाउने काम हुँदैछ अच्छा फेर काम गर्नु न मोडेल कामहरू ठिकै नै छ अब त्यो खोर्दै हुनुहुन्छ त्यो मासु बोकेर फेरिहरूलाई बेच्दैन थियो अरे खालि नै हार्नेलाई तपाईँ पनि खतरा डक्टर हो रहेछ त म्याम डक्टरको My God, don't. घुमै भएछ त बाजे के ल्याउनु भयो यो कलेजो हो कलेजो माई फेभरेट डग है यो चाहिँ डन यहीँ जो ए बसन्त यता देखाउने एकचोटि के ल्याउ हो यो धारा पऱ्यो यो यो चाहिँ आन्द्रा पर लगेपछि सबै व्यवस्था गरिहाल्नुहुन्छ नि यो चाहिँ आन्द्राहरू निकालिसकेपछिको यसको लुक्स डोजर डोजरको एउटा पाटा लिएर आएछ अहिले ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे टु यु टाइगर अलि अलि एकछिनमा मात्रै होला अहिले राखिराख्यो कि भरे भरे कोही कति राख्ने यो भनेको त्यो माथि छुट्छ नि त्यसो गर्दा भने त यो पनि त झुक्नु यसँगको लागि है झन्
बाल यार टाउको को हिस्नी पाइन नि के बोक्यो क्याप्टन साहब फेरि गर्नु गर्नु अब गर्नु हुँदैन भन्छ हामीले यस्तो पो झिक्दिउँ त मेसिनले काटेको छ नि बाँधेर चट्टेर पाकेछ नि पचहत्तर कति छ पचासी होला छ सय भन्दा त्यहाँ बेसी छैन होला हौ 650 यसरी बेतर्छ मन पऱ्यो अब खाने मान्छे सबै काठमाडौँबाट थुपिरहेको छ सबै जिल्लाको अनि सबै थुप्रिएर त्यही पनि काठमाडौँमा एक सिजन मात्रै बिक्री हुँदो रहेछ कि सबै उसले अचानक सानो भएर कहाँ मासु हुनु नै भन्ने कुराहरू मासु सिला गर्नु है अनि यो 55 किलो सबै कराकुरमा अन्न पर्नु चाहिँ तर बलाएको जस्तो मासु काट्ने त खानु अघि भइसकेको थियो यता मामा खोइ देखाइदिनु देखाइदिनु अलिक उचालेर मान्छे यो के को चाड पर्यो मामा कोदोको प्योर कोदो हो प्योर कोदो यो चाहिँ हाम्रो एकदम अर्ग्यानिक चारमा भन्छ के भने चारमा अर्ग्यानिक चारमा यो अर्ग्यानिक हो यो दलाउनु गाउनु हजुर भाले बिउ पाल्ने बिउ पाल्ने खालको भाले बढ्दै गरेको छ तपाईँले केही लगाइदिएको पनि थिएन खानाले मजाले खायो फोनबाट बनाउनु पर्थ्यो नि एउटा खुट्टा छैन हाल्नु खाली छ अब त के लाग्यो होला ल भयो भयो भने अलिक पात्र राख्ने अहिले त्यो टक्कल आएर हाम्रो सुँगुरको मासु पाक्दैछ त्यति लगाइदिउँ एउटा
सामना मासु फेरि पत्याउँदैन के किनेमा र मासु यस्तै देखिन्छ नि त हो यी से प्योर अर्गानिक लोकल ब्रान्डेड ब्रान्डेड नम्बर 1 ब्रान्डेड ब्रान्डेड मासु ल कति किलो जति छौ यहाँ कन्टेनर पनि 20 किलो 30 किलो 25 किलो 25 यहाँ भात छ एक बोरा चामलको ल्याम्मै अनि यहाँ आयु 10 बजेतिर 10 बजेतिर आएर दुईटै भात है साथीहरु नपत्याउनु होला यो चाहिँ देखाइदिउँ न त दाई अर्गानिक भात अर्गानिक तर अर्गानिक है फेरि अदुवा र लसुन है यो चाहिँ लसुनको पेस्ट हजुर यहाँ पनि मसला चाहिँ त्यो अर्को चाहिँ नुन नलागेको अरे तिखारीले चाहिँ छैन यहाँ है मासु कचा चाख्नु मासु ग्रेभी बनाउनु पर्ने फेरि अर्को पनि पकाउनु पर्ने अर्को